नमस्कार। कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासेको। कार्यक्रम श्रोतासँग सांसद तपाईले इमेज एफएम 979 र इमेज न्यूज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै व्यवस्थापिका संसदका एकजना सांसद सदस्यसँग छलफल गर्ने गर्छौं। आज हामीले छलफलका लागि माले महासचिव सीपी मैनालीलाई आमन्त्रण गरेका छौं। आज संविधान दिवस अर्थात संविधान जारी भएको 1 वर्ष पूरा भएको छ। संविधान दिवसका सन्दर्भमा सरकारले विभिन्न कार्यक्रम गरेर संविधान दिवस मनाउने निधो गरेको छ र यही बेला संविधान कार्यान्वयनको चर्चा पनि उसै गरी चलिराखेको छ। संविधान अपूर्ण छ, संविधान सर्वस्वीकार्य छैन भनिँदैछ। मुलुकका प्रधानमन्त्री पुष्पकमल दाहाल दिल्लीमा पुगेर पनि संविधान अपूर्ण भएको, संविधान पूर्ण बनाउने दिल्लीलाई आश्वस्त गराएर फर्किनु भएको छ। फेरि पनि हामी संविधान कार्यान्वयनको चर्चा परिचर्चाको त्यो माहौलमा छौं। हामी संविधान कै बारे आज केन्द्रित रहेर माले महासचिव सीपी मैनालीसँग छलफल गर्नेछौं। समय रह्यो भने तपाई श्रोता मित्रसँग पनि कुराकानी गर्नेछौं अथवा तपाईको प्रश्न लिनेछौं। तपाईले फोन गर्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 40065626 मा सहभागी हुनुहुने श्रोताले छोटो तर्कसंगत विषयसँग सम्बन्धित रहेर एउटा मात्र प्रश्न राखिदिनु होला। हामीसँग माले महासचिव सीपी मैनाली छलफलका लागि हुनुहुन्छ। हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। मैनालीज्यू, हेलो। यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ। बहुत धन्यवाद। मेरो मोबाइलमा बिहान 5 बजीतिर एउटा सन्देश आयो। यो सम्भवतः सरकारका तर्फबाट नेपाल टेलिकमले पठाएको हुनुपर्छ। यसमा कसैको नम्बर छैन। लेखिएको छ नेपालको संविधान कार्यान्वयनमा सहभागी भनौं, संविधान दिवस भनेर लेखिएको छ। संविधान कार्यान्वयनमा म जस्तो एउटा सामान्य नागरिकको कहाँनिर भूमिका होला? तपाईहरूले जारी गरेको संविधान कार्यान्वयनका लागि नागरिकको भूमिका कहाँनिर प्रत्याभूत गर्नुभयो होला? तपाई त संविधान जारी गर्ने मध्येको एउटा हस्ती पनि हो, गणतन्त्र ल्याउनका लागि महत्त्वपूर्ण भूमिका खेल्ने एउटा हस्ती पनि हो। तपाईलाई थाहा होला नि, भनिदिनुस् न, संविधान कार्यान्वयन गर्नका लागि म जस्तै सडकका नागरिकको भूमिका कहाँनिर हुन्छ? सबैभन्दा पहिले म इमेज एफएम मार्फत सम्पूर्ण देशवासीमा मेरो तर्फबाट, हाम्रो पार्टी नेकपा मालेको तर्फबाट, हामी धेरै सभासदहरूको तर्फबाट आजको संविधान दिवसको दिन म सबैलाई शुभकामना दिन चाहन्छु। र यो संविधान कार्यान्वयन हुन्छ र देशमा शान्ति र स्थिरता कायम गर्दै समृद्धि निर्माणको दिशामा कार्य गर्न सकिन्छ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। अब जहाँसम्म यहाँले प्रश्न गर्नुभयो कि त्यो नाम बिनाको जुन सन्देश छ, अब त्यसमा संविधान कार्यान्वयनमा सबै सहभागी बनौँ भन्ने जुन आह्वान छ, यो पोलिटिकल पार्टी लगायत सम्पूर्ण नागरिकमा आफ्नो ढङ्गले त्यो लागू हुन सक्छ। अब जहाँसम्म तपाईँले नागरिकहरूको आफू तपाईँ जस्तो सञ्चारकर्मी मित्रको लगायत अरू देशप्रति चिन्तित र चेतनशील जुन मानिसहरूको भूमिका छ, मलाई के लाग्छ भने अहिले जुन ढङ्गले यो संविधान चाहिँ अपूर्ण भयो, सबै समूह र सबै क्षेत्रलाई समेट्नु पर्यो भनेर जुन देश विदेशमा, विशेष गरी विदेशहरूमा जुन भनौँ न हल्ला गर्दै, जुन दबाब सिर्जना गर्दै काम भइरहेको छ, त्यो अत्यन्त हाम्रो निम्ति अत्यन्त अस्वीकार्य कुरा हो, अत्यन्त गलत कुरा हो। र त्यसमा विगत कालमा हाम्रो एउटा छिमेकी मुलुकको प्रधानमन्त्री विश्वका केही राजधानीहरूमा गएर संयुक्त विज्ञप्ति यस तर्जमा निकालेकोमा त्यस बेला पनि र अहिले पनि हाम्रो दल लगायत अरू धेरै दलहरूले विरोध गरेका छन् र तत्कालीन सरकारले समेत त्यसको त्यो निराधार, औचित्यहीन र देशको स्वतन्त्रता सार्वभौमिकताको विरुद्धको एउटा हस्तक्षेप हो भनी विरोध गरेका छन्। र अहिले त प्रधानमन्त्री खुदै गएर त्यस्तो कागजमा सही गरेर आएका छन्। यो अत्यन्त शर्मलाग्दो र हाम्रो देशको स्वतन्त्रता सार्वभौमिक सत्तालाई बिक्री गर्ने जस्तो कुरा हो।
यो अत्यन्त गलत कुरा हो। म बिक्री गर्ने जस्तो कुरा हो भन्नुभयो, बिक्री गरेकै त होइन नि। होइन मैले बुझ्यो भनेको बिक्री गरेकै हो। हामीले बुझ्दाखेरि हाम्रो सार्वभौम चाहिँ अहिलेका प्रधानमन्त्रीले बिक्री गरेर आइसक्नुभयो। मैले के भने अब बिक्री जस्तो अब यो राजनीतिक सन्दर्भमा अब जुन ढङ्गले उनले कागज गरेर आए त्यो बिक्री गरेको जस्तो हो भने, जस्तो चिजबिजहरू रुपियाँ पैसा लिएर बिक्री गरे जस्तै यो स्वतन्त्रता हक अधिकार समर्पण गर्ने कागज गर्नु बिक्री जस्तो हो भनेर मैले। अब मैनालज्यू त्यसो भने अब तपाईहरूले जारी गरेको संविधानको अर्थ के हुन्छ? अब एउटा कुरा के हो भने तपाईको संविधानले त सार्वभौम सत्ता सम्पन्न मुलुक भनेर प्रस्तावनामा लेखेको छ। तर त्यो लेखेको छ र त्यो हुनुपर्ने त्यही हो र वास्तविकता पनि त्यही हो। तर केही विदेशका ताबेदारहरू जो नेता बन्छन्, जो सांसद बन्छन्, जो कहिले कहिले शासक प्रशासक प्रधानमन्त्री पनि बन्छन्, यी मान्छेहरू विदेशका ताबेदार भएकोले यस्ता कागज गरेर आउँछन् र त्यो बिक्री सरहको कुरा हो। अब मैले के भन्न खोजेको भने ठिक छ, हाम्रो संविधान अब एउटा सबैले भने जस्तै यो 100% पूर्ण र यो कहिले पनि थपघट हुन नसक्ने दस्तावेज होइन, यो हामी सबैलाई थाहा छ। र के कुरामा कस्तो परिमार्जन आवश्यक छ, कस्तो थप आवश्यक छ, कस्तो घट आवश्यक छ भन्ने सबै कुराको बहस छलफल गर्ने फोरम नेपाल हो, नेपाली दलहरूको मञ्च हो, देशको संसद हो। र यस्ता कुराहरूमा विदेशमा गएर कागज गरेर आउनु चाहिँ मैले अघि भने त्यो बिक्री गर्ने सरह हो, त्यो हामीले गर्ने त्यो किसिमको कुरा होइन। अब मैले के भूमिका छ त, जस्तो अघि तपाईँले भन्नुभयो अब कतिपय कुराहरू हो, कतिपय कुराहरू थप्नुपर्ने नेकपा मालेलाई पनि लागेको छ, अरू दललाई पनि लागेका होलान्। हामीले पनि 40वटा भिन्न मतहरू राखेर नै यो संविधानलाई स्वीकार गरेका हौँ र त्यसलाई ती जुन कुराहरू पुगेका छैनन् भन्ने नेकपा मालेलाई लाग्छ। हामी त्यो देशवासीहरूसँग बहस छलफल गर्दै, जनमत बनाउँदै, पोलिटिकल पार्टीलाई राजी बनाउँदै अथवा पोलिटिकल पार्टीलाई त्यसमा आउन कन्भिन्स गर्दै हामीहरू त्यो काम गर्छौँ भन्ने हाम्रो कमिटमेन्ट हो। यद्यपि अब कतिपय कुराहरू त्यसमा थपघट गर्नुपर्ने कुराहरू छन्, म अहिले लामो चर्चा गर्न चाहन्न। तर यसरी एउटा विदेशी मुलुक जो हाम्रो संविधानलाई अस्वीकार गर्यो, जसले हाम्रो संविधान बनाउने अधिकारलाई अस्वीकार गर्यो, त्यो पात्रसँग गएर संविधानमा सबैलाई समेट्ने कुरा छैनन्, सबै क्षेत्रलाई समेट्ने कुरा छैनन् र त्यो म गर्छु भनेर कागज गरेर आउनु चाहिँ त्यहाँ घुँडा टेक्नु हो, यो बिक्री गर्नु हो हाम्रो अधिकारलाई। यो एकदम गलत कुरा हो। र म के भने देशवासीलाई, तपाईँ, हामी अथवा नागरिकहरूले पनि के कुराहरू हुन्छ, त्यस्ता कुराहरू त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा हामी सबैले, चाहे सञ्चारकर्मी हौँ, चाहे सामान्य नागरिक हौँ, हामी सबैले हाम्रो देशको भू राजनीतिक अवस्था, अहिले दुनियाँमा बढ्दै गइरहेको तनाव, त्यसमा हामीले हाम्रा आन्तरिक समस्यालाई हल गर्ने हाम्रा आफ्नै तरिकाहरू के हुन् भन्ने विषयमा हामी सबैले वस्तुपरक भएर यो देशको भू राजनीतिलाई गम्भीरता साथ बुझेर देशमा विश्वमा बढिरहेको क्षेत्रीय रूपमा र ग्लोबल्ली पनि बढिरहेको जुन तनावलाई मध्यनजरमा राखेर नै हामीले यो समस्या समाधान गर्ने कुरामा हाम्रो बौद्धिक अभ्यास, बहस, आन्तरिक बहस गर्नुपर्छ र सही टुङ्गोमा पुग्न तपाईहरू जस्ता अब सचेत मैनालजी त्यसो भने संविधान कार्यान्वयन हुन्छ कि हुँदैन? तपाईले संविधान कार्यान्वयनको सन्दर्भ चलिरहँदा मुलुकका प्रधानमन्त्रीले मुलुकको सार्वभौम सत्तालाई बिक्री गरेको प्रसङ्ग पनि निकालिदिनु भएको छ। हजुर। अब यो सार्वभौम सत्ता सम्पन्न मुलुकको संविधान कार्यान्वयनको चर्चा चलिराखेको छ। अब कार्यान्वयन तपाईले गर्दिने कि जहाँ बिक्री गरेर आइएको छ त्यो ठाउँले गर्दिने? ठिक छ। अब म यस प्रश्नमा आउनु पूर्व अब प्रधानमन्त्री दिल्लीमा गएर अरू के बिजाइ गरेर आए, म दुईटा कुरा उल्लेख गर्न चाहन्छु। एउटा त उनले हाम्रो अधिकार बिक्री गरेर आए, विदेशीहरूको अगाडि घुँडा टेकेर आए। दोस्रो कुरा उनले के गरे भने अब नेपाल जो परापूर्व कालदेखि नै निरन्तर सचेतन ढङ्गले छिमेकीहरू, विशेष गरिकन दुई छिमेकी, ठुला छिमेकीको बिचमा असंलग्न र तटस्थ हुँदै दुवैको निकट, दुवैको उत्तिकै निकट, उत्तिकै दूरीमा रहेर यसले काम गर्ने प्रयत्न गर्दै आएको छ।
त्यसो गर्ने क्रममा पनि काहीँ केही कमी कमजोरीहरू इतिहासका विभिन्न कालखण्डमा भयो होला नि, त्यसको समीक्षा गर्नुपर्छ, त्यसबाट शिक्षा लिनुपर्छ। तर जानी बुझिकन यिनले के सही गरेर आयो भने अब भारत सरकारसँग नेपालले अन्तर्राष्ट्रिय क्षेत्रमा समान हैसियत भने एउटै दिशामा एउटै कार्यदिशामा काम गर्नेछन्, सहमतिमा काम गर्नेछन् भनेर आए। अब भारत एउटा ठुलो मुलुक, एउटा पहिले ब्रिटिस भारत उपनिवेश थियो, त्यो विस्तारवादी थियो र ब्रिटिस 47 सालमा गएपछि पनि भारतका स्थानीय स्वदेशी निर्वाचित शासकहरूले त्यो ब्रिटिसको परम्परालाई छोड्न सकेनन् र पछि पनि भारतले ब्रिटिसकालीन जुन विस्तारवादी नीतिलाई कायम राख्दै आयो, अहिलेसम्म त्यो कायम गरिरहेको छ। त्यसले गर्दा नि यसले दक्षिण एसियामा छिमेकीहरूसँग यसका धेरै विवाद बहस समस्याहरू छन् र अहिले अब ऊ आफ्नै कारणले अहिले आफ्नै गलत ढङ्गले आफ्नै विस्तारवादी सोचले ऊ ती समस्याहरूलाई सम्बोधन गर्ने क्रममा उसका विदेश नीतिहरू उसका आफ्नै खालका छन्। जस्तो अब भारतले अब अमेरिकासँग स्ट्राटेजिक सम्बन्ध बढाएको छ, उसको राजनीतिक सम्बन्ध स्ट्राटेजिक लेभलको छ। त्यही भइसकेपछि उसले अब पूर्वतिर हेर भन्ने पोलिसी लिएर त्यहाँ अमेरिकाका मित्रहरूको पक्षमा काम गर्न सुरु गरेको छ। के हामी यसो गर्न सक्छौँ? यसले अब आफ्नै समस्याहरू समाधान, जस्तो कश्मीरको समस्याहरू वार्ताद्वारा समाधान गर्ने एउटा कसरी समाधान हुन्छ यो हामीले प्रेस्क्रिप्सन दिने होइन, तर युद्धबाट होइन वार्ताबाट समाधान होस् भन्ने नेपालीहरू चाहन्छौँ। वार्ताद्वारा गर्नु पर्यो, कोसँग वार्ता गर्ने त्यो पनि सम्बन्धित निकायहरू तोक्ने भारतले नै होला, हामीले त्यसमा केही भन्नु जरुरी पनि छैन। अब त्यो गर्न छोडेर समस्या त्यहाँ हल नभएपछि अहिले आएर अर्को एउटा छिमेकी मुलुकमा भएका जुन भनौँ न त्यहाँ अलगाववादी आन्दोलनमा भर्खरै मात्रै भारतको प्रधानमन्त्रीले त्यसमा समर्थन जनाउने गरी लाल किल्लाबाट बोले। के हामी त्यस सँगसँगै जान सक्छौँ? मैले अघि यहाँलाई प्रश्न राख्दै थिएँ, संविधान अब त्यसो तपाईहरुले कार्यान्वयन गर्ने कि जहाँ बेचिएर आएको छ त्यसले कार्यान्वयन गर्ने? म त्यो प्रश्नमा म जाउँदैछु। एउटा त्यो गर्न सक्छौँ। अब जस्तो अहिले चीन भारतको बीचमा चीन र भारतका नेताहरूले पहिलेदेखि भन्दै आएका हुन् कि हामीहरू यो हाम्रो बीचमा रहेको सीमा विवादलाई समयक्रममा हल गर्दै जाउँला, अहिले आपसी सहयोग गरौँ, बन्द व्यापारलाई बढाउँ र मित्रवत सम्बन्धलाई बढाउँ र एउटा विश्वासको वातावरण बनाएर चीन भारत बीचको सीमा विवादलाई मिलाउँ भन्ने स्ट्राटेजिक दिशामा गएको मैले पढेको सुनेको थिएँ। अब अहिले आएर सिमानामा चाहिँ अत्याधुनिक हतियारहरू तैनात गर्ने दिशामा गइरहेको छ र त्यसले अब दुर्भाग्यवश भनौँ मलाई डर लाग्छ कि दुईटा छिमेकी बीच चीन भारतको बीचमा यही ढङ्गले गयो भने तनाव बढ्नेछ, जसको गाज नेपालमाथि गिर्नेछ होइन, बाछिटा हामीमाथि पर्नेछन्। अब यस ढङ्गले जुन हिजोको पूर्व सहमतिको विपरीत दुई छिमेकीको बीचमा जुन तनाव बढ्दैछ, के हामी यो एउटा अन्तर्राष्ट्रिय कुरा हो, के यसमा हामी कुनै एउटा मुलुकको तनाव बढाउने कुराको सँगै साथ दिन सक्छौँ? प्रचण्डले यो के भनेर आएका हुन् होइन? अब भर्खरै आएर भारत र अमेरिकाको बीचमा जुन स्तरको सैनिक सम्बन्ध आदान प्रदान र सहयोगको सम्बन्ध बनेको छ र अब अन्तर्राष्ट्रिय रूपमै प्रश्न उठ्न थालेको छ, के भारत अब असंलग्न रह्यो? के भारत अब एउटा भन्न अहिलेसम्म रहेको अति महाशक्ति मुलुकसँग संलग्न हुनु पुग्यो भन्ने प्रश्न उठिरहेका छन्। म प्रचण्डलाई सोध्छु, के हामी यो मोदीको पुच्छर समातेर मोदीको पछौरी समातेर हामी उनी जस्तै कुनै एउटा मुलुकसँग गठबन्धन गर्न सक्छौँ? अब यी धेरै प्रश्न छन् र प्रचण्डले हुनै नसक्ने हाम्रो देशको परापूर्वदेखि रहेको असंलग्न तटस्थ राजनीतिमा आघात गर्ने र हामीले स्वतन्त्र मुलुकको रूपमा दुवै छिमेकीसँग मित्रवत व्यवहार गर्ने, दुईटैको विरुद्धमा आफ्नो भूमि प्रयोग गर्न नदिने, दुईटै जोसँग जे विवाद छन् शान्तिपूर्ण ढङ्गले डिप्लोमेटिक अथवा राजनीतिक बहस विवादद्वारा त्यसलाई हल गर्ने जो नेपालको परम्परागत र अहिलेसम्म पनि बहुत भ्यालिड बाटो हो, त्यो बाटोलाई छोड्न चाहेका हुन् प्रचण्डले। यस्ता कुराहरू भयो। अब तेस्रो कुरा के छ भने अब यो नेपालमा भारतले गरेका लगानीहरूको अनुगमन के सरकारले गर्न सक्दैन? अनि अब यहाँ चाहिँ भारत र नेपालले अनुगमन गर्ने अरे र त्यसमा पनि नेपाल सरकार र भारतीय दूतावास र नेपाल सरकार बराबर भए। अब दिल्ली अथवा भारत सरकार र नेपाल सरकारले अनुगमन गर्ने होइन, एक त त्यो कुरा नै गलत हो, नेपालले नै अनुगमन गर्ने कुरा हो। अहिले त विगत कतिपय वर्षदेखि विभिन्न मुलुकलाई प्यारलल बजेट नेपालमा सञ्चालन गर्न दिइएको छ। उनीहरू नेपालको
मन्त्रालयसँग सम्बन्ध नराखिकन आफै नेपालबाट जनताबाट माग लिने अनि त्यसलाई निर्णय गर्ने, त्यसलाई कार्यान्वयन गर्ने, भलै त्यसको सूचना नेपाल सरकारलाई अर्थ मन्त्रालयलाई पुग्छ होला, तर के भने त्यो प्यारलल अर्थनीति चलाउन दिइरहेको छ। यसलाई रोक्नुपर्ने, यसलाई बदल्नु पर्नेमा अब त प्यारलल अनुगमन, संयुक्त अनुगमन, अब त संयुक्त अनुगमन गर्दा पनि भारत सरकार र नेपाल सरकारले होइन, भारतीय दूतावास र नेपाल सरकारले। अनि के नेपाल सरकार भारतीय दूतावास बराबरको कुरा हो? त यसरी प्रचण्डले जुन ढङ्गले काम गरे, यिनी त एउटा अत्यन्त निकृष्ट ताबेदार जस्तो भएर आए। यिनी त उनको भारतका खिदमतगार जस्ता भएर आए। उनीहरूले जे चाहे त्यसमा सही छाप गर्ने जस्तो भए। र उनले नेपाली जनताको सार्वभौम स्वतन्त्र मुलुक नेपालको स्वतन्त्र सार्वभौम प्रधानमन्त्रीको रूपमा उनीहरूले आफूलाई प्रस्तुत गर्न सकेनन्। अब यो एउटा विषय हो। त्यसकारण यो सबै कुरालाई मध्यनजरमा राखेर नेपालका अरू राजनीतिक दलहरूले र नेपालका नागरिकहरूले, तपाईँ जस्ता सञ्चारकर्मीहरूले हाम्रो संविधानमा लाई समयक्रममा त्यसमा परिमार्जन गर्ने कुरामा कसरी जाने भन्ने राय बनाउनु पर्छ र यसलाई जस्तो संविधान कार्यान्वयन गर्नको निम्ति अब संविधान लगभग 100 जति कानुनहरू बनाउने, अब स्थानीय प्रान्तीय र संघीय तहका चुनावहरू यो चाहिँ बनाउनु पर्छ भन्ने कुरा हो। व्यवहार त अब कार्यान्वयन कसले गरिदिने, मेरो अघिदेखिको प्रश्न। तपाईले यति कुरा भन्नुभयो होइन, सबै चिज दिल्लीमा प्रधानमन्त्रीले पुर्याएर आउनुभयो भन्ने तपाईको यो विश्लेषण पछि अब मुलुकको संविधानलाई कार्यान्वयन दिल्लीले गरिदिन्छ कि तपाईँ हामीले गर्छ? यो प्रचण्डले जे भने पनि प्रचण्डले त्यहाँ आफूलाई त्यहाँको किलोमा बाँधेर आए, उनी पगामा आएका छन्। उनी जस्ता मान्छेबाट नेपालको संविधान कार्यान्वयन हुँदैन, किनभने उनले नेपालको संविधान कार्यान्वयन गर्नको लागि सबभन्दा पहिले दिल्लीले गएको 72 सालको असोज 7 गते प्रकाशित गरेका 7वटा जुन माग छन्, दिल्लीका माग छन्, 7वटा संशोधन गर्नुपर्ने, तराईमा 2टा प्रदेश पहाड हिमालबाट छुट्टिएका र अङ्गीकृत नागरिकलाई तुरुन्त तत्कालै सबै तहका कार्यकारी ठाउँमा पुर्याउनु पर्ने लगायतका जुन मागहरू छन्, यी मागहरूलाई सम्बोधन गरेर संशोधन गर्ने जुन आशय झल्किने गरी उनले सहमति गरेर आएका छन्, यो बिल्कुल गलत हो र यसले नेपालको स्वतन्त्रता, सार्वभौमिक सत्ता, यसको असंलग्न तटस्थ पञ्चशील आधारित परराष्ट्र नीतिलाई छेदविच्छेद पार्छ। त्यसकारण मैले भन्न खोजेँ यस्तो भएकोले अब पोलिटिकल पार्टी जो देशको स्वतन्त्रता, सार्वभौमिक सत्ता र हाम्रो विदेश नीति, असंलग्न तटस्थ र पञ्चशील आधारित विदेश नीति लाई अगाडि बढ्न चाहन्छौँ। अब हामीहरूले, अरू देशवासीहरूले यो गलत दिशाको विरुद्धमा देशव्यापी रूपमा जनचेतना फैलाउने, जनताको मत सिर्जना गर्ने र त्यस आधारमा नै अब यो संविधान को कार्यान्वयनको कार्यक्रमलाई अगाडि बढाउने काम गर्नुपर्छ। यसको निम्ति अब यो सरकारले जुन ढङ्गले कार्यान्वयन गर्छु भनेको छ, एक त त्यो ढङ्ग नै गलत हो, त्यो चाहिँ देशको एकता अखण्डता विरोधी ढङ्ग हो, त्यसले देशको स्वतन्त्र सार्वभौमिक सत्तालाई जोगाउनै सक्दैन। र दोस्रो कुरा जुन ढङ्गले गर्ने भने त्यो ढङ्गले देशले संविधान कार्यान्वयन गर्नै सक्दैन, किनभने प्रचण्डले गर्नु चाहनु एउटा कुरा हो र देशको एकता अखण्डतालाई माया नगर्नेले कोसिस गर्ने एउटा कुरा हो। तर देशवासी नेपालीहरूले त्यो चाहँदैनन् र नेपालीहरूले पछिल्ला दिनहरूमा उहिले 6-7 सालदेखि संविधान सभा मार्फत नेपाललाई अब सिक्किमको दिशामा लैजाने जुन प्रयत्न भएको थियो, संविधान सभाको चुनावै विगतमा नभएकोले त्यो त्यतिकै भुस भएर गयो र अहिले माओवादी आन्दोलनको माध्यमबाट संविधान सभा गर्ने एजेन्डा देशमा स्थापित भयो र त्यो एजेन्डा मार्फत, त्यो संविधान सभा मार्फत नेपाललाई अङ्गभङ्ग गर्ने दिशामा नेपाललाई संविधान दिने र कालान्तरमा नेपालको अस्तित्व नै नामेट पार्ने ढङ्गले जुन प्रयत्न भइरहेको छ। मैनालजी, यहीँनिर तपाईँले माओवादी आन्दोलन अथवा त्यसका अगुवा पुष्पकमल दाहाल नेपाललाई सिक्किमीकरण गर्ने एउटा पात्र हुन्, माध्यम हुन्, त्यसका लागि छिमेकी मुलुक भारतले पुष्पकमल दाहाल र उनको पार्टीलाई प्रयोग गरेको छ भनेर बुझाउन खोज्नु भएको हो? बस यही हो, ठ्याक्कै यही हो। हुन त माओवादीले 50 सालमा माओवादी पार्टी बनाएर 52 सालदेखि सशस्त्र लडाईँ गर्दा त्यस बेला नि कसैले सिकाएर त्यसो गरे होलान् भनेर मैले अहिलेसम्म भनेको छुइनँ। मैले त्यस्तो केही सूचना अब चाहिँ भन्न बाध्य हुन आँट्नुभयो। हैन,
त्यो सुरुवातमा उनीहरूले आफ्नै मनोभावनाले, आफ्नै एउटा आकांक्षाले, आफ्नै एउटा भनौँ न तत्काल क्रान्ति गर्ने एउटा आवेगले गर्दा त्यस्तो केही गरेका होलान्। तर त्यसपछि बिस्तारै 1996 सनमा सुरु भएको त्यो आन्दोलन 2002 सम्म परोक्ष रूपमा अब त्यसलाई भारतले त्यसलाई परोक्ष रूपमा थाहा दिएर होस् या नदिएर होस् सघायो र पोइन्ट अफ नो रिटर्नमा त्यसलाई पुर्याइसकेपछि 62 सालमा मारबुन्दे सहमति गराएर भारतले आफ्ना एजेन्डाको भारी प्रचण्डको काँधमा बोकाएर नेपाल पठायो र उनी त्यही 12 बुँदे मार्फत बोकाइएका भारीहरूलाई कार्यान्वयन गर्ने दिशामा कहिले आलोचक भएर कहिले त्यसमा लम्पसार परेर घुँडा टेकेर त्यसलाई मान्दै आइरहेका छन्। विगतमा संविधान ल्याउनु पूर्व मलाई खुसी लागेको थियो कि प्रचण्डले संविधान सभाको रोस्टरमा चढेर भने संविधान नबनाउनु र तरलाई टुक्र्याउनु यो देशघाती मात्रै नभए होइन, जसले यो चाहन्छन् तिनीहरूको निम्ति आत्मघाती कदम हो भनेर उनले घोषणा गर्दा मैले ठानेको थिएँ कि प्रचण्डले हिजोको त्यो भारी फ्याँक्ने आँट गरेछन्। अब उनी नेपाली भएर नेपालको स्वतन्त्रता सार्वभौमिक सत्तालाई जोगाउने ढङ्गले बढ्ने भएछन् ठाने थिए। फेरि लत्रक्क परेर के कारणले हो, कुन डर त्रास आश आश्वासनले हो उनी फेरि त्यही हिजोको ठाउँमा फर्केर गए र नेपालमा को हक अधिकारलाई बिक्री गर्ने र नेपालको स्वतन्त्रता सार्वभौमिकतालाई कमजोर गर्ने र बाह्य हस्तक्षेपलाई इन्भाइट गर्ने जुन उनले गएका छन्, यो यस्तो विचार, यस्तो नीति, यस्तो सोचको विरुद्ध व्यापक देशवासी यहाँले अघि भन्नुभएका केही कुराले चाहिँ हामीले कस्तो बुझ्यौँ भने मैले बुझेअनुसार हाम्रो श्रोताहरूलाई पनि त्यो लाग्यो होला। नेपालमा संविधान सभाको निर्वाचन गराएर त्यसपछि मुलुकलाई छिन्न भिन्न बनाउँदै मुलुकको अस्तित्व नामेट गर्ने प्रयत्न कहीँ कतैबाट हुँदै थियो। त्यो अब सफलतातर्फ उन्मुख गराउन पात्रहरू भेटिएका छन्। ती मध्येका गतिला पात्र पुष्पकमल दाहाल हुन् भनेर तपाईँले हामीलाई बुझाउन खोजे हो कि जस्तो लाग्यो। यसमा संविधान सभा पनि हाम्रा लागि देशका लागि अभिशाप बन्दैछ। जस्तो भनौँ न 2007 सालको राणा विरोधी आन्दोलनपछि अब कहिल्यै पनि एक ठाउँमा एउटा टेबलमा बस्न नसकिकन नेपालका राणा पक्षका, त्रिभुवन राजा पक्षका, आन्दोलनकारी नेपाली काङ्ग्रेस पक्षका प्रतिनिधिहरू एउटै टेबलमा नबसी जो 4 बुँदे दिल्ली सम्झौता 7 सालको पुसतिर भयो, त्यसको एउटा महत्त्वपूर्ण कुरा त्यसको 2-3 वर्षपछि भनेको लगभग 9-10 सालतिर संविधान विधानसभा त्यस बेला भनिन्थ्यो, विधानसभाको चुनाव गराएर देशमा अब जनतान्त्रिक, लोकतान्त्रिक, गणतान्त्रिक जे भने पनि भनेर संविधान दिने जुन प्रयत्न भएको थियो, त्यो घोषणा भएको थियो, एउटा सहमति भएको थियो। त्यसलाई धेरै देशका पोलिटिकल पार्टीहरूले पनि त्यसको अभिष्टलाई, उद्देश्यलाई बुझ्न सकेनन्। तर अब के बुझ्छ नि, त्यसपछि जुन ढङ्गले अब मोहन शमशेरबाट गद्दीच्युत राजा त्रिभुवनलाई फेरि त्यो गद्दीमा आएपछि उनको स्वकीय सचिवको रूपमा भारतीय विश्वास प्राप्त कर्मचारी गोविन्द नारायण सिंह उनका पिए बनेर आए। त्यस बेलाको भनिन्छ कि त्यस बेलाको नेपालको क्याबिनेट मिटिङमा भारतीय राजदूत पनि निर्णय कर्ताको रूपमा त्यसमा सहभागी हुन सक्ने परिस्थिति बनेको थियो। अब नेपालमा सबभन्दा ठुलो पार्टी रहेको त्यस बेला नेपाली काङ्ग्रेस, त्यसको भद्रकाली मिश्र जस्ता केही नेताहरू थिए जसले नेपालको सुरक्षाको लागि भारतीय सेना ल्याउनुपर्छ भन्थे र पछि उनकै दबावले गर्दा नेपालमा मिलिट्री मिसन आयो र नेपालको सेनालाई अब घटाउने र पछि उत्तरी चेकपोस्टमा गएर बस्ने काम पनि गर्यो। र त्यस बेला जनताको चेतना, पोलिटिकल पार्टीको क्षमता सबै हेर्दा यदि 10 सालमा संविधान सभा भएको भए के हुन्थ्यो होला, जबकि त्यसको यति धेरै वर्ष 60-65 वर्षपछि हामीले 64 सालमा बनायौँ, संविधान सभा सुरु गऱ्यौँ र दोस्रो संविधान सभाले 72 साल असोज 3 गते संविधान ल्याउँदा भारतले सोचे जस्ता ती कथित 7वटा मुद्दा संविधान नेपालको संविधानमा नेपाली सभासदहरूले नपार्ने हुनाले नेपालमाथि युद्धभन्दा पनि चर्को नाकाबन्दी लगाइयो भने 2009-10 सालमा संविधान सभाको चुनाव भएको भए मैले अघि चर्चा गरेको पोलिटिकल पार्टीको स्थिति, मैले अघि चर्चा गरेको देशको स्थितिमा कस्तो परिणाम आउँथ्यो होला। त्यस बेलाको संविधान सभाले नेपालमा कथित डेमोक्रेसी ल्याउने काम सँगसँगै यदि के नेपालले त्यस बेलाको विधान सभाले
नेपाललाई सिक्किमको बाटोमा हिँडाउने थिएन, त्यो हिँडाउने थिएन भनेर कसैले भन्ने कुनै आधार छ? त्यसकारण म भन्छु संविधान सभा मैले टुङ्गाइदिएँ संविधान सभा मार्फत राम्रो संविधान बनोस्, राम्रो संविधान बनोस् भनेर नेपाली जनता, लाटा सुझा जनताले, छक्का पन्जा नजान्ने जनताले सोचेका थिए होलान्। त्यो एउटा कुरा। तर पहिलो दिल्ली सम्झौता मार्फत जुन एजेन्डा आयो र जसरी त्यसलाई कार्यान्वयन गर्न खोजियो त्यसले दिने परिणाम चाहिँ नेपालको सिक्किमीकरण हुने थियो भन्ने कुरा अहिले किटेर भन्न सकिन्छ। र पछि अब जेसुकै भए पनि संविधान सभाको कसैले विरोध नगरे पनि त्यो हुन सकेन। त्यो च्याप्टर म चर्चा गर्छु। पछि 70 सालको प्रतिगमन पश्चात होइन, अब नेपालको सरकारप्रति भारतको विरोध र यहाँ अस्थिरता ल्याउने काम हुँदाहुँदै जब बङ्गलादेश सिक्किम काण्डपछि अब नेपालमा देखिन्छ त्यसबेलाको रको दोस्रो हाकिम आरके यादवले लेखेको किताब मिसन र भन्ने छ, अहिले मण्डला बुक केन्द्रमा किन्न पाउनुहुन्छ। त्यसको 263 पेजमा स्पष्ट लेखेको छ। त्यसबेला भारतका प्रधानमन्त्री इन्दिरा गान्धीले रलाई नेपालको तराईलाई भारतमा विलय गर्ने निर्देशन दिएकी थिइन्। तर भारतीय उछलपुछलले गर्दा उनी सत्तामा बाहिरिएको हुनाले त्यो लागू भएन। अरू धेरै दक्षिण एसियाली रिजनल योजनाहरू लागू भएन भनेर आरके यादवले उनको किताबमा लेखेका छन्। र त्यो किताब 2014 सनमा दिल्लीको दरियागञ्जबाट प्रकाशित भएको हो र त्यो ऐरे गैरेले लेखेको होइन, रको सेकेन्ड म्यानले लेखेको, सेवानिवृत्त अधिकारीले लेखेको कुरा हो कि त्यो कुरा होइन भनेर भारतले त्यसको खण्डन मण्डन गरेर आउनु पर्यो र त्यसरी नेपाल भारत सम्बन्धलाई शङ्काको घेरामा लाने व्यक्तिलाई के दण्ड सजाय दिनुपर्ने हो त्यो दिनु पर्यो। त्यो होइन भने त्यो फ्याक्ट हो। त्यसबेला त त्यो लागू भएन त्यो, किनभने धेरै कारणले। अब किङ वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव ल्याएका थिए, विश्वेश्वर प्रसाद कोइरालाले अब शेख मुजिबर रहमान हुन्न र मेलमिलापको नीति लिएर देशमा जान्छु र सङ्घर्ष पनि अब ठुलो सङ्घर्ष गर्दिनँ, घुँडा पनि टेक्दिनँ, तर सङ्घर्षद्वारा नै डेमोक्रेसी ल्याउँछु भनेर 33 साल पुस 16 गते बिपी देशमा आउनुभयो र इन्दिरा गान्धी सत्ताच्युत भन्ने यी कारणले गर्दा त्यसबेला त्यो नेपालको तराई टुक्रेन। यही कुरालाई लागू गर्नको लागि भारतले शान्ति क्षेत्रको प्रस्ताव टुङ्गाइदिए, उसले त्यसलाई समर्थन गरेर माओवादी आन्दोलनलाई पछि यही जुन काम इन्दिरा गान्धीको टाइममा सुरु गरियो र लागू हुन सकेन त्यही भारी बोकाएर नेपालमा एक मधेस एक प्रदेश गरेर तराईलाई अलग, पहाडलाई अलग बनाउने र मधेसी राष्ट्रवाद, पहाडी राष्ट्रवादको बिथुका कुरा गर्ने, नेपाल जस्तो मुलुकमा अर्को अरू सबै राष्ट्रिय भाषाहरू हुँदाहुँदै अर्को एउटा विदेशी भाषालाई यहाँको भनौँ एउटा दोस्रो माध्यम भाषा बनाउने, नागरिकतामा विदेशी अङ्गीकृत नागरिकहरूलाई कुनै भेदभाव नगरिकन तुरुन्त राज्य निकायमा पुर्याउने जस्ता भारीहरू बोकाएर उनलाई पठाइयो र अहिले ती कुरा लागू नभएकोले दबाब दिइरहेछ। अब यहाँनिर हेर्नुहोस् है, हामीसँग अहिले तपाईँले भनेकै जस्ता वीरेन्द्र पनि छैनन्, तपाईँले उल्लेख गरेका जस्ता राजनीतिकका नेता बिपी पनि छैनन्, छन् त पुष्पकमल दाहाल छन् जसको भारत भ्रमण भर्खरै सकिएको छ र सँगसँगै छ 12 बुँदे, सँगसँगै छ भारतको 7 बुँदे माग र सँगै तपाईले प्रमाण स्वरूप आरके यादवको चर्चा पनि गर्नु भएको छ। अब भनिदिनुहोस्, अहिलेको यो संविधानको मूल बाटो सिक्किमको अनुहार खोज्ने, सिक्किमको हैसियत खोज्ने हो कि होइन? तपाईले चाहेर नचाहेर त्यो बाटोतिर देश जाँदैछ कि छैन? होइन, चाहेर नचाहेर प्रचण्ड र केही मधेस केन्द्रीय दलका नेताहरू, केही जनजातिका नेताहरू चाहेर नचाहेर, बुझेर नबुझेर, ताबेदार भएर या क्रान्ति गर्छु भन्ने भ्रम पालेर त्यही दिशामा हिँडिरहेका छन्। यो एउटा कुरा प्रष्ट हो। म त्यहाँ कसले कति बुझेर, कति जानेर, कति पैसा खाएर, कति चाहिँ ताबेदार भएर गरेका हुन्, कतिले चाहिँ परिवर्तनको नाउँमा भुलबस गरिरहेका छन्। यो इतिहासले छुट्याउँदै जाला होइन, यो छ। तर नेपाली जनताले यसलाई स्वीकार गर्ने छैनन्। त्यही कारण म के भन्छु भने यति कुरा गरे पनि हामी भारतको विरुद्धमा हाम्रो भूमि प्रयोग गर्न दिनुहुन्न भन्ने मान्यतामा नेकपा माले छ र नेपालीहरू छन्, र चीनको विरुद्धमा पनि हाम्रो भूमि प्रयोग गर्न दिनु भन्ने मान्यतामा नेकपा माले छ र नेपाली जनता छन्। र यी दुईटा मुलुकसँग केही विवादहरू रहे पनि होइन वार्ताद्वारा हल गर्नुपर्छ भन्ने मान्यतामा हामी छौँ, र भारतसँग रहेका यी तमाम पोलिसीगत भिन्नताहरू, उसका स्ट्राटेजीसँगका भिन्नताहरूलाई हामीहरूले स्वतन्त्र
असंलग्न तटस्थ परराष्ट्र नीति पञ्चशील आधारित परराष्ट्र नीति अवलम्बन गर्दै देशलाई स्वतन्त्रताको दिशामा जाने हो र कुनै पनि मुलुकको संकीर्ण रणनीतिको संकीर्ण विदेश नीतिको हामी भरिया हुन सक्दैनौँ। यसको माने हामी छिमेकीहरूको विरुद्धमा हामी षड्यन्त्र गर्छौँ। तपाईँ यसो भनिरहनु भएको छ, तै पनि फेरि पनि मुलुकमा संविधान कार्यान्वयनका लागि संविधान संशोधनको कुरा आइराखेको छ। त्यसको प्रष्ट निर्देशन बोकेर प्रधानमन्त्रीज्यू नेपाल फिर्नु भएको छ। अनि तपाईँले भनेको जस्तो सबै हुन्छ कि प्रधानमन्त्रीले भनेको जस्तो गरी संविधान संशोधन भएर कार्यान्वयन? अघि भन्नुभयो अब बिपी जस्ता पनि छैनन्, वीरेन्द्र जस्ता पनि छैनन्, महेन्द्र जस्ता पनि छैनन्। ठिक छ, उहाँहरू दिवंगत हुनुभयो, उहाँहरूले गरेका कामहरूको लियासी छ र नेपाली जनताले इतिहास पढ्दैछन्, बुझ्दैछन् कसले के गर्दो रहेछ र हामीले कसरी स्वतन्त्र सार्वजनिक सत्ता जोगाउने भन्ने कुरा नेपाली जनताले, युवा समुदाय र यहाँका पाका सबैले बुझ्दैछन् र नेपाली जनताले के गर्नुहुन्छ भन्ने हुने बाहेक के सबै सिद्धिएपछि भत्किएपछि आक्रोश पोख्नु बाहेक के भन्नुहोस् त? अनि यो होइन, यो सिद्ध्याउन खोजेका छन् तर सिद्धिसकेको छैन। त्यही कारण म के भन्छु भने जो दलहरू यसमा जागृत भएका छन्, पछिल्लो पटक नेकपा एमाले जागृत भएर आयो। मैले तपाईँसँग सोधेको प्रश्न संविधान संशोधनको जुन निर्देशन बोकेर दिल्लीबाट प्रधानमन्त्री फिर्नु भएको छ त्यही मुताबिक संविधान संशोधन हुन्छ कि हुँदैन? यस्तो एउटा कुरा म भन्छु नि, नेपाली जनताको एउटा सेवकको रूपमा नेकपा एमाले, तर यस्तै अरू धेरै दलहरू छन् जो तराईलाई हिमाल पहाडबाट छुट्याएर एउटा दुईटा प्रदेश त नहुनु पर्ने रिजर्मको त बन्यो। अब त्योभन्दा अर्को पनि प्रदेशका पहाड हिमाललाई हटाएर त्यो अलग बनाउने र पूर्वको कोशी र पश्चिमको कर्णाली पनि मिसाएर त्यो प्रदेश छुट्याउने र नेपालमा युक्रेनको नेपाली क्रिमिया बनाउने पक्षमा हामीहरू छैनौँ। यस्तो संशोधनलाई स्वीकार गर्न सक्दैनौँ र अहिले संसदको बनावट पनि हेर्नुहुन्छ भने हामीसँग यो 2/3 रोक्ने, संशोधनलाई रोक्ने हामीसँग तागत छ। 1/3 भन्दा बढी हामी छौँ, हामी यसलाई रोक्छौँ र नेपाली जनताको बिचमा यो विषय लिएर जान्छौँ कि यसरी अहिले भनौँ न छिमेकीको बिचमा पनि तनाव बढिरहेको, ग्लोबल पावरको बिचमा पनि तनाव बढिरहेको, उत्तर दक्षिणबाट हाम्रोमा तनाव तानातानी भइरहेको बेलामा के नेपालीहरूले हिमालको प्रदेश बनाउनु हुन्छ? के नेपालीहरूले तराईको प्रदेश बनाउनु हुन्छ? हुँदैन। यो हामी लिएर जानेछौँ र हो पहिचान दिनुपर्छ। पहिचान रोक्ने भनेको माओवादी हो, पहिचान दिनुहुन्न भन्ने कुरा मधेसवादी दलहरू हुन्, जनजाति दलहरूका मानिसहरू हुन् र त्यसै फलो गरेर काङ्ग्रेस एमाले पनि संविधानद्वारा पहिचान दिने ठाउँहरूमा पनि त्यो दिइरहेको छैन होइन। यो कमजोरी हो, यसलाई सच्याउनु पर्छ। पहिचान संविधान दिनेबाट दिने हो। समानता र समावेशीकरण गर्ने धेरै कुराहरू संविधानले व्यवस्था गरेको छ, त्यसलाई कार्यान्वयन गर्नुपर्छ र त्यसको सैद्धान्तिक त्यसको जग भनेको संविधान हो। सीपी मैनालज्यू, यहाँले आफ्नो अत्यन्तै व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छौँ। बहुत धन्यवाद। हजुर, आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले मालेमा सचिव सीपी मैनालीसँग छलफल गर्यौं। विशेष गरी आज संविधान दिवस, संविधान कार्यान्वयनमा दलहरू कति प्रतिबद्ध छन् र संविधान नेपालका लागि कति सहज छ, संविधान सभाबाट जारी गरिएको संविधानले मुलुकलाई कहाँ पुर्याउँदैछ, यो लगभग छर्लङ्ग पार्ने प्रयत्न गर्नुभएको छ मालेमा सचिव सीपी मैनालीले। कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्रद्वय बुकेश महर्जन अनि अनित साक्यका साथमा ठाकुर बेलबासी बिदा हुन्छु। नमस्कार। बडा दशैंको शुभकामना सँगै नागरिक